कुनै समय एक्सन किङका रूपमा चिनिने अभिनेता विराज भट्ट लामो समयको अन्तरालपछि नेपाली फिल्म नगरीमा फर्किने भएका छन्। उनले आफ्ना छोरा समीर भट्टलाई डेब्यू गराउँदै फिल्म बाह्र गाउँबाट नेपाली फिल्म इन्डस्ट्रीमा फर्किने भएका हुन्। अभिनेता विराज भट्ट यति बेला आफ्नो नयाँ फिल्म बाह्र गाउँको तयारीमा जुटेका छन्। फिल्म बाह्र गाउँ विराज भट्ट फिल्म प्रोडक्सनको दोस्रो प्रस्तुति हो। यो फिल्म थ्रिलर एक्सनले भरिपूर्ण रहने बताइएको छ। यसअगाडि विराजले आफ्ना छोरा समीर भट्टलाई कतै देखाएका थिएनन्। अहिले उनले बाह्र गाउँ फिल्ममा डेब्यू गर्दै भन्दै आफ्ना छोरा सार्वजनिक गरेका हुन्। यी हुन् विराजका छोरा जसले बाह्र गाउँबाट डेब्यू गर्दैछन्। नायक विराज भट्टले आफ्ना छोरा समीर भट्टलाई फिल्म बाह्र गाउँबाट डेब्यू गराउने पक्का भएको छ। यो फिल्मको निर्देशन विराज आफैले गर्दैछन्। विराजका छोरा समीर भारतमा रहेको मार्शल आर्ट नृत्य र अभिनयको तालिम लिइरहेका छन्। सुरुवातमा विराजले यो फिल्मबाट आफ्ना छोरालाई डेब्यू नगराउने सोच बनाएका थिए, तर फिल्मको कथामा समीर फिट हुने भएपछि उनले छोरालाई डेब्यू गराउने पक्का भएको हो। यो फिल्मको छायाङ्कन फागुनबाट सुरु गर्ने तयारी विराजको छ। विराजले फिल्मको कथावस्तु बारे केही पनि बताएका छैनन्। विराजले लामो समयदेखि आफ्ना छोरालाई मिडियाबाट लुकाइरहेका थिए, तर छोराको डेब्यू पक्का भएपछि उनले तस्विर समेत मिडियाबाट सार्वजनिक गरेका छन्। यो फिल्ममा विराजले पनि अभिनय गर्ने बताइएको छ। फिल्मका लागि अन्य कलाकार भने फाइनल भएका छैनन्। यो फिल्ममा सन्तोष सरकारको कथा तथा पटकथा छ। समीर दक्षिण भारतीय फिल्म र बलिउड फिल्ममा प्रवेश गर्नका लागि प्रयासरत छन्। समीरको प्रवेशले नेपाली फिल्म क्षेत्रमा देखिएको नायकको अभावलाई पूर्ति गर्ने विश्वास गरिएको छ।